नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। भूमि सम्बन्धी समस्या समाधान आयोगद्वारा सुकुम्बासीको लगत संकलनको प्रक्रिया सुरु। कर्णालीका पालिकासँग समझदारी पत्रमा हस्ताक्षर। दाङको तुलसीपुर उपमहानगरले 30 वर्षीय दीर्घकालीन रणनीतिक योजना बनाउँदै स्थानीय स्रोतको परिचालनलाई प्राथमिकता दिने। नेपालमा कोरोना संक्रमितको संख्या 2,50,000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 14 संक्रमितको मृत्यु। अफगानिस्तानमा श्रृङ्खलाबद्ध बम विस्फोटका घटना बढ्दै आज थप 2 जनाको मृत्यु। एक महिनामा 44 जना मारिए। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने बिगबास खेल्न अस्ट्रेलिया प्रस्थान। होबार्ट हुरिकेन्स मार्फत नयाँ सिजन खेल्ने। समाचार अब विस्तारमा। भूमि सम्बन्धी समस्या समाधान आयोगले देशका 187 पालिकासँग सुकुम्बासीको लगत संकलन गर्ने कार्य सुरुवात गरेको छ। कुल 753 पालिकाहरूमध्ये पहिलो चरणमा आयोगले 187 पालिकाहरूसँग समझदारीका लागि प्रक्रिया थालेको छ। यही क्रममा कर्णाली प्रदेशका भूमिहीन सुकुम्बासीको लगत संकलन गर्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। आयोगले कर्णालीका 15 पालिकामा रहेका भूमिहीनहरूको वास्तविक लगत संकलनका लागि जनप्रतिनिधि समझदारी पत्रमा हस्ताक्षर गरेको हो। कर्णाली प्रदेशका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत संकलन गर्न समझदारी गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगले सुर्खेतका 9 पालिका, रुकुम पश्चिमका मुसिकोट र चौरजहारी नगरपालिका तथा त्रिवेणी गाउँपालिका, सल्यानको बागचौर नगरपालिका र कालीमाटी गाउँपालिका तथा जाजरकोटको भेरी नगरपालिकाका जनप्रतिनिधिसँग लगत संकलन गर्न ब्रेननगरमा समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। आयोगले समझदारी गरेसँगै पालिकाहरूले नै सुकुम्बासीको पहिचान, लगत संकलन र प्रमाणीकरणको काम गर्नेछन्। स्थानीय सरकारलाई पनि यो कार्यमा सरिक गराउनुपर्छ, संलग्न गराउनुपर्छ। उसको भूमिका त अझ महत्त्वपूर्ण हुन्छ भन्ने हामीलाई लागेर यस पटक हामीले यसको लगत दिने कामलाई स्थानीय सरकारलाई नै पूर्ण जवाफदेही हुने गरी स्थानीय सरकारमा ल्याएका छौँ। लगत संकलनको संयोजकमा पालिकाका नगर प्रमुख र अध्यक्ष छन्। लगत संकलनको क्रममा एक पालिकामा 500 भन्दा बढी भूमिहीनको समस्या देखिएमा पालिकाले नै कार्यकक्ष सहितको इकाइ गठनको क्षेत्राधिकार आयोगले दिएको छ। इकाइमा संयोजक बाहेक पालिकाले सर्वेक्षक, अमिन, सामाजिक परिचालक, तथ्याङ्क संकलक र प्रविष्टिकर्ता लगायतका कर्मचारीहरू भने पालिकाले नै राखेर काम अगाडि बढाउने अख्तियारी आयोगले दिएको छ। सुर्खेतमा सबैभन्दा बढी भूमिहीन रहेकाले आयोगसँगको समझदारीले समस्या टुङ्ग्याउन थप सहज हुने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनु भयो। लाल पूर्जा विहीन मान्छेहरूले लाल पूर्जा पाउनेछन्। सुकुम्बासी भूमिहीन दलितहरू यता सुकुम्बासीहरूले उपयुक्त ठाउँमा जग्गा पाउनेछन्। सुकुम्बासी नभएर सुकुम्बासीका नाममा फाइदा लिनेहरूलाई पनि पहिचान ठिक ढङ्गले गरिनेछ। पालिकाहरूले गर्ने लगत संकलनले एकिन विवरण आउने र वास्तविक भूमिहीनलाई मात्रै लाल पूर्जा दिनमा सहज हुने अपेक्षा आएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। दाङको तुलसीपुर उपमहानगरपालिकाले दीर्घकालीन रणनीतिक योजना निर्माण गर्न थालेको छ। स्थानीय सरकारले गरेको लगानीले स्थानीय बासिन्दाको आकांक्षा सम्बोधनका साथै प्रदेश र संघीय सरकारका लक्ष्य प्राप्तिमा सहयोगी हुनुपर्ने मान्यताका आधारमा योजना निर्माण गर्न थालिएको उपमहानगरले जनाएको छ। दीर्घकालीन रणनीतिक योजना निर्माण गर्दा दिगो विकासको राष्ट्रिय लक्ष्यलाई पनि आधार मानिएको उपमहानगरले जनाएको छ। जनताका आकांक्षा सम्बोधनका साथै स्थानीय स्रोतको परिचालन, जनसहभागिता, कम लगानीमा बढी प्रतिफल प्राप्ति, आवश्यकता जस्ता विषयलाई पनि दीर्घकालीन रणनीतिक योजना निर्माणको आधार मानिएको उपमहानगरका निमित्त प्रमुख प्रशासकीय अधिकृत भास्कर राज गौतम बताउनुहुन्छ। हामीले यो दिगो विकासको अवधारणालाई पनि सबै योजनाहरूमा अनि कार्यक्रमहरूमा हाम्रो आन्तरिक चाहिँ स्रोत परिचालन गरेका विषयवस्तुहरूमा समेत हामीले त्यसलाई चाहिँ उल्लेख गरेका छौँ। यो कुराहरू हाम्रो योजनाहरूमा हामीले गरेका कार्यहरूमा स्पष्ट देख्न सकिन्छ। रणनीतिक योजना निर्माणका लागि अहिले नगर प्रमुख घनश्याम पाण्डे सहितको विज्ञ टोली गाउँ तहमा
ठाउँमा पुगेर स्थानीयहरूसँग छलफल गरिरहेको छ। उनीहरूबाट आएका सुझाव समेटेर 30 वर्षीय योजना निर्माणको काम भइरहेको उपमहानगरको योजना शाखाले जनाएको छ। दीर्घकालीन रणनीतिक योजना निर्माण गर्नुअघि उपमहानगरले योजना बैंक निर्माण गरिसकेको छ। ओडाबाट आएका योजनाहरूलाई कार्यपालिकामा पुनः छलफल र प्राथमिकीकरण गरी योजना बैंक तयार पारिएको र सोही योजना बैंकमा रहेका योजनाहरू कार्यान्वयन भइरहेको उपमहानगरले जनाएको छ। 30 वर्षीय रणनीतिक योजना र योजना बैंक निर्माण हुँदा प्राथमिकतामा परेका योजना बजेट अभावका कारण कार्यान्वयन गर्न नसकिने अवस्था नआउने, शक्तिका आधारमा बीचबीचमा योजना र बजेट पार्ने अवस्थाको अन्त्य हुने उपमहानगरको भनाइ छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, दाङ। 2 करोड लागतमा कर्णाली प्रदेशमा पहिलो पटक भेरीगंगा नगरपालिका 12 को छिन्चुमा 200 मेट्रिक टन क्षमताको कोल्ड स्टोर सञ्चालनमा ल्याइएको छ। कोल्ड स्टोर नारी जागरण बहुउद्देश्यीय कृषक समूहले निर्माण गरेर सञ्चालनमा ल्याएको हो। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले उद्घाटन गरेर संस्थालाई हस्तान्तरण गर्नुभएको छ। मन्त्री केसीले गरिबीको पहिचान बदल्न सहकारीको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। 6 रोपनी जग्गामा निर्माण गरिएको कोल्ड स्टोरमा मन्त्रालय, कृषि विकास निर्देशनालय, भेरीगंगा तथा गुर्भाकोट नगरपालिका र साना तथा मझौला आय स्तर वृद्धि परियोजनाको 2 करोड 97 लाख बजेट खर्च भएको छ। कोल्ड स्टोर सञ्चालनमा आएपछि कर्णालीको आलु, तरकारी, फलफूल, बिउ कोहलपुर पुर्याउनु पर्ने बाध्यता अन्त्य भएको संस्थाले जनाएको छ। पुर्खौँदेखि आरन पेसा सञ्चालन गर्दै आएका व्यक्तिहरू पेसाबाट विस्थापित हुन थालेका छन्। परम्परागत रूपमा सञ्चालन हुँदै आएको पेसालाई व्यावसायिक बनाउन नसक्दा आरन पेसा नै लोप हुने अवस्थामा पुगेको उनीहरू बताउँछन्। बाँकेको नेपालगञ्ज सोरो बिलासपुरमा अवस्थित एउटा सानो खाली जग्गामा आगोमा खेलिरहेका हुन्छन् ताराप्रसाद बरोही। चाहे गर्मीको मौसम होस् या जाडो होस्, ताराप्रसाद बरोहीको दैनिकी यसरी नै सुरु हुन्छ। आगोसँग खेल्न थालेको 20-22 वर्ष जति भयो। विगतका वर्षमा यही पेसाबाट आफ्नो घर परिवार चलाउँदै आउनुभएका उहाँ पछिल्लो समय आधुनिक मेसिन भित्रिएसँगै आफ्नो पुर्ख्यौली पेसा सङ्कटमा परेको बताउनुहुन्छ। विगतमा राम्रो कमाइ हुने भए पनि अहिले मुस्किलले 500 देखि 1000 सम्म मात्र कमाइ हुने र कहिले यही पनि नहुने व्यवसायहरूको गुनासो रहेको छ। आगोमा यसरी काम गर्नुपर्दा जोखिम त हुन्छ नै, कमाइ पनि धेरै नहुने उहाँको भनाइ छ। त्यही कारण पछिल्लो पुस्तालाई यो पेसाबाट टाढै रहन उहाँ सुझाउनुहुन्छ। जुन मान्छेले धेरै खाँचो पर्यो भने त्यही मान्छे आउँछ बनाउनलाई। र त्यो कटर मेसिन आइगएछ, सरिया काट्ने, अनि त्यो गिल पत्ती काट्ने पनि मसिन आइएछ। त्यसले चाहिने यो 10 चोटीमा काट्छन्, त्यो एउटै चोटीमा 10-15 गरेर काटिदिन्छन्। त्यो भएर त्यो काम अलि कम भएछ। यो खतरो काम हो। यो बनाउँदाखेरि कहिले फलामको जलेको उड्छ, आँखामा पनि परिजान्छ। आँखाले पनि आँखाको धेरै वर्षको लाइफ छैन यसमा। हामीहरूको आँखा मसिनो अक्षर हेर्दैन। उहाँले त्यो काम गर्नलाई सल्लाह दिनेन हामी, किनकि त्यो काम खतराको हो। अब हामीहरू 20-22 वर्ष भइगयो, अब जाने बेला भइगयो। अब किन छोड्ने, यसै गरेर बरु ठिकै छ। अब छोराछोरीलाई जिन्दगी माथि जान्छ, हामीहरूको तला जान्छ। त्यही भएर छोराछोरीले हामीले सल्लाह दिँदैनौँ काम गर्नलाई। आरन चलाएर गुजारा चलाइरहनु भएका गुट्टु बढाई पनि आफ्नो पेसा सङ्कटमा परेको भन्दै घर खर्च चलाउन धौधौ भइरहेको बताउनुहुन्छ। सरिया काटे वाला और गिल पत्ती काटे वाला सभी पूरे मशीन, ग्राइंडर मशीन भी आए हुआ। ये हमारे हम लोगों के काम कम हुआ का, इसे तो बहुत सन्नाटा हम लोग के अदना पैसा उतना ना आवा, बस खर्चा पानी भरे खाया जाए तो बस यही है। आरन पेसा व्यावसायिक बन्न नसक्नु, पेसालाई सम्मान हुने वातावरण नहुनु जस्ता कारणले यो पेसा ओछेलमा पर्न थालेको छ। क्यामेरामा विपिन श्रीवास्तवको साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै
महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 2,50,000 नागेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 936 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,50,180 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 1,996 जना डिस्चार्ज भएका छन्। नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 2,38,569 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 14 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1730 पुगेको छ। अत्यधिक चिसो बढेपछि हिमाली जिल्ला मुगुको जनजीवन प्रभावित भएको छ। सदरमुकाम गमगढी बजारको तापक्रम -4 डिग्री भन्दा तल झरेपछि मानिसको दिनचर्या प्रभावित बनेको हो। उच्च लेकाली बस्तीहरूमा पानीका स्रोत भएका ठाउँमा बरफ जमेको छ भने हिडडुल गर्न समेत अप्ठ्यारो हुन थालेको छ। चिसो बढेपछि पठनपाठन प्रभावित भएको छ भने विकास निर्माण गर्ने कामदारहरू समेत आगो बालेर काम गरिरहेका छन्। कोरोनाको कहरसँगै बढेको चिसोले बालबालिका र ज्येष्ठ नागरिक को स्वास्थ्यमा झनै असर पर्ने भएकाले न्यानो लुगा लगाउन र चिसोमा बाहिर हिडडुल नगर्न स्वास्थ्य कर्मीहरूको सुझाव छ। अर्थमन्त्री तथा नेकपा महासचिव विष्णुप्रसाद पौडेलले नेकपाभित्रको विवाद मिलाएर एकताबद्ध भएर अगाडि बढ्ने बताउनु भएको छ। बुटवलको कान्ति माविमा शैक्षिक तथा छात्रावास भवनको आज शिलान्यास गर्दै पौडेलले पार्टी विग्रहमा भविष्य देख्नेहरू परास्त भएर जाने समेत बताउनुभयो। सामाजिक विकास मन्त्रालय अन्तर्गत शैक्षिक विकास तथा प्राविधिक विकास कार्यक्रम अन्तर्गत संघ प्रदेश स्थानीय तहको संयुक्त विनियोजित बजेटबाट कान्ति माविमा 4 तले 2वटा शैक्षिक भवन र 3 तले 2वटा छात्रावासको भवन निर्माण हुन लागेको हो। भवन निर्माणको लागि अर्घाखाँची लुम्बिनी जेभीसँग 13 करोड 65 लाखमा ठेक्का सम्झौता भएको छ। सम्झौता भएको 2 वर्षमा भवनको निर्माण पूरा गर्नुपर्नेछ। नेकपा आफूभित्रका समस्यालाई व्यवस्थापन गरेर आफूभित्रका समस्यालाई समाधान गरेर एकताबद्ध भएर अगाडि बढ्छ। डडेलधुरा सदरमुकाम नजिकैको अमरगढी नगरपालिका 9मा रहेका 2वटा झरना संरक्षण र प्रचार प्रसार हुन सकेको छैन। जिल्ला सदरमुकामबाट 10 किलोमिटरको दूरीमा रहेको छेउडी खोलामा रहेका बन्डले छौडी झरना र लडे छौडी झरना संरक्षण गर्न गाउँपालिकाले भने योजना बनाएर काम गरिरहेको जनाएको छ। डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 9मा रहेको छौडी खोलामा प्राकृतिक मनोरम दृश्य सहितका वन्डले छौडी झरना र लौडे छौडी झरना नामका 2टा झरना छन्। 12 महिना पानी हुने हजारौं वर्ष पुराना दुवै झरनाको संरक्षण हुन सकेको छैन। सदरमुकाम नजिकै भए पनि प्रचार नहुँदा यी झरना गुमनाम रहेका छन्। पहिलेका दिनमा झरना निकै लामो र ताल समेत ठूलो क्षेत्रफलमा फैलिएको थियो। हजारौं वर्ष पुराना झरनाको उचाइ घट्दै गएको छ। खोलाले काट्दै खेतको माटोले ताल पुरिँदै गएको स्थानीय बासिन्दा खगेराज जोशीले बताउनुभयो। झरना हजारौं वर्ष पुरानो हो। यसलाई बिस्तारै खोलोले काट्दै गरेर यो झरनालाई अलि तल पारेर सानो पार्यो। पहिले धेरै उच्च थियो। अमरगढी नगरपालिकाले स्थानीय तहमा जनप्रतिनिधि आइदेखि नगर क्षेत्रभित्रका पर्यटकीय क्षेत्रहरूलाई सूचीकृत गरी संरक्षण र सम्वर्धनका कार्यक्रमहरू अगाडि बढाएको जनाएको छ। प्राकृतिक झरनाको संरक्षण र प्रचारका लागि समेत योजनाबद्ध रूपमा कार्यक्रम तय गरिएको अमरगढी नगरपालिकाका नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। हामी निर्वाचित भए पछाडि अमरगढी नगरपालिकाभित्र रहेका जुन पर्यटकीय स्थलहरू छन् यिनीहरूको पूर्वाधार निर्माण गर्ने, यसको प्रचार प्रसार गर्ने र नयाँ
नयाँ स्थानहरूको खोजी गर्ने अभियानमा पनि हामी जुटेका छौँ। धेरै स्थानहरू प्रचार प्रसारको अभावमा ओझेलमा परेका पनि छन् र जुन अमरगढी नगरपालिकाको 9 नम्बर वडामा रहेका 2टा झरनाहरू छन्, त्यो झरनाहरूलाई यस वर्ष हामी संरक्षणको सुरुवात गर्छौँ। हामीले यसको अध्ययन गरिसकेपछि यो संरक्षणको सुरुवात गर्छौँ र अमरगढीको एउटा पर्यटकीय स्थलका रूपमा ती ठाउँहरूलाई पनि चिनाउने योजनाका साथ अगाडि बढ्छ। प्राकृतिक सौन्दर्यतासँगै निश्चल पानी बग्ने 2टै झरनाको संरक्षण र सम्वर्धनका साथै झरनासम्म पुग्ने बाटो र उक्त स्थानमा पिकनिक स्थलका रूपमा विकास गरे यस ठाउँमा स्थानीय तथा बाह्य पर्यटक भित्राउन सकिन्छ। हरिश चन्द, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बर्दियाको बाँसगढी नगरपालिकाले नगरभित्र रहेका सहकारीहरूलाई व्यवस्थित गर्न सहकारीका पदाधिकारी र व्यवस्थापकहरूका बीच सहकारी अन्तर्क्रिया गरेको छ। चालु आर्थिक वर्षका लागि सहकारीको क्षेत्रमा काम गर्न 50 लाख रुपैयाँ विनियोजन गरेको बाँसगढी नगरपालिकाले सहकारीलाई सुदृढीकरण गरी व्यवस्थित गर्नका लागि सहकारी अन्तर्क्रिया गरेको हो। सहकारीका नाममा आर्थिक उपचलनका घटना हुन नदिन र सहकारी क्षेत्रमा सुशासन कायम राख्न सहकारी नीति कार्यान्वयनमा सहयोगी बन्न नगर प्रमुख शालिग्राम अधिकारीले अनुरोध गर्नुभयो। संस्थागत हिसाबले चाहिँ विश्लेषण गर्ने हो भने वास्तवमा संस्थालाई सुदृढ गराउनको निम्ति, संस्थालाई पारदर्शी बनाउनको निम्ति, संस्थामा रहेका सदस्यहरूको सम्पत्तिलाई सुनिश्चित गर्नका निम्ति र सहकारी संस्थाको चाहिँ आर्थिक क्रियाकलाप र पारदर्शितालाई सुनिश्चित गर्दै एउटा स्वावलम्बी सहकारी निर्माण गर्न निर्देशित गरेका कुरा हो भन्ने हिसाबबाट बुझियो भने त्यो आफैमा फेरि व्यवस्थित छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा आज भएको बम विस्फोटमा प्रान्तीय गभर्नरका सहयोगी सहित अर्का एक व्यक्तिको पनि मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। अफगान गृह मन्त्रालयका प्रवक्ता तारिक अरियानले महबुल्ला मुहिबी र उहाँका कार्यालय सहयोगी बम आक्रमणमा मारिनु भएको बताउनुभयो। दुवै सरकारी पदाधिकारी चढेको सवारी साधनमा बम राखेर रिमोटबाट पड्काइएको बताउँदै प्रवक्ता तारिकले सवारी साधनमा रहेका 2 सुरक्षाकर्मी गम्भीर घाइते भएको बताउनुभयो। हालैका महिनाहरूमा अफगानिस्तानका ठूला शहरहरूमा तालिबान समूहले घुसपैठ गरी सिलसिलाबद्ध आक्रमण जारी राखेको अफगानी अधिकारीहरूको भनाइरहेको छ। गत नोभेम्बर महिनामा मात्र झण्डै 44 जनामाथि भएका व्यक्ति लक्षित आक्रमणमा ज्यान गइसकेको छ। अब आर्थिक समाचार। साताको तेस्रो दिन आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ। सुनको मूल्य आज तोलामा 100 रुपैयाँले घटेको हो। हिजो तोलामा 92,400 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज 92,300 रुपैयाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाव भने स्थिर रहेको छ। चाँदी हिजो जस्तै तोलाको 1,200 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। नेपाली लेग स्पिनर सन्दीप लामिछाने बिग बास खेल्न अस्ट्रेलिया प्रस्थान गरेका छन्। अस्ट्रेलियन फ्रेन्चाइज लिग बस खेल्न सन्दीप कतार एयरवेज मार्फत आज अस्ट्रेलिया प्रस्थान गरेका हुन्। म्यानेजर रमेश शिवाकोटीका अनुसार सन्दीप भोलि एडिलेटमा पुग्नेछन्। उनी एडिलेटमा अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्नेछ। क्वारेन्टाइनको समय पूरा गरेपछि उनी आफ्नो टिमसँग जोडिनेछन्। बिग बसको नयाँ सिजनमा सन्दीपले टिम परिवर्तन गरेका छन्। उनले होबार्ट हुरिकेन्स मार्फत नयाँ सिजनको बिग बस खेल्नेछन्। अब मौसम।
आज देशमा पश्चिमी वायुको आंशिक प्रभावका कारण तराईका अधिकांश भूभागमा कुहिरो र हुस्सु लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति पनि लुम्बिनी प्रदेशका भूभागहरूमा आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भूमि सम्बन्धी समस्या समाधान आयोगद्वारा सुकुम्बासीको लगत संकलनको प्रक्रिया सुरु, कर्णालिका पालिकासँग समझदारी पत्रमा हस्ताक्षर। दाङको तुलसीपुर उपमहानगरले 30 वर्षीय दीर्घकालीन रणनीतिक योजना बनाउँदै स्थानीय स्रोतको परिचालनलाई प्राथमिकता दिइने। नेपालमा कोरोना संक्रमितको संख्या 2,50,000 नाग्यो। पछिल्लो 24 घण्टामा थप 14 जना संक्रमितको मृत्यु। अफगानिस्तानमा श्रृङ्खलाबद्ध बम विस्फोटका घटना बढ्दै आज थप 2 जनाको मृत्यु। 1 महिनामा 44 जना मारिए। र नेपाली लेग स्पिनर सन्दीप लामिछाने बिग बस खेल्न अस्ट्रेलिया प्रस्थान, होबार्ट हुरिकेन्स मार्फत नयाँ सिजन खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।